आजको क्लासमा हामीहरु फर्फ्युचर अफ शेयर अर्थात शेयरको जफतको सम्बन्धमा छलफल गर्नेछौँ र यो टपिक्स यानि कि फर्फ्युचर अफ शेयरलाई बुझ्नको लागि योभन्दा अगाडि नै हामीहरूले छलफल गरिसकेको टपिक्स इस्यु अफ शेयर फर क्यास अन्तर्गतको इन्स्टलमेन्ट बेसिसको बारेमा हामीहरूले बुझेको हुनुपर्छ है त त्यही भएर हामीहरूले अगाडि नै छलफल गरिसकेका क्लासहरू तपाईँहरूले एटेन्ड गर्न अझै बाँकी छ भने पहिले चाहिँ तपाईँहरूले इस्यु अफ शेयर फर क्यास अन्तर्गत रहेको इन्स्टलमेन्ट बेसिससँग जोडिएका सम्पूर्ण क्लासहरू एटेन्ड गरेर मात्रै यो क्लासलाई एटेन्ड गर्नुहोला भन्दै अब हामीहरू फर्फ्युचर अफ सेयरको बारेमा छलफल गर्नेछौँ। हामीहरूको इन्स्टलमेन्ट बेसिसमा के हुन्थ्यो भनेदेखि ल मानिलिउँ कुनै कम्पनीले 100 रुपियाँ गोटाका दरले सेयर इस्यु गर्यो भने त्यो 100 रुपियाँ पैसा एकैचोटि कम्पनीले माग्दैन थियो। त्यो 100 रुपियाँ पैसा माग्दे मानिलिउँ कम्पनीले एप्लिकेसन भन्ने किस्तामा 25 रुपियाँ पैसा माग्यो अरे, एलोटमेन्ट भन्ने किस्तामा 45 रुपियाँ पैसा माग्यो अरे र फर्स्ट एन्ड फाइनल कल भन्ने किस्तामा 30 रुपियाँ पैसा कम्पनीले माग्यो अरे। यो सबै गर्दा 100 रुपियाँ पैसा चाहिँ यसरी विभिन्न इन्स्टलमेन्ट गरेर कम्पनीले पैसा मागेको रहेछ अरे भने अब हामीहरूले कम्पनीले त सुरुमा नोटिस जारी गरेको हुन्छ मैले सेयर इस्यु गरेको छ, ज जसलाई सेयरमा इन्भेस्ट गर्न मन छ उहाँहरूले एप्लिकेसनको 25 रुपियाँका दरले फर्म भर्नु, एप्लिकेसन फर्म भर्नु अथवा एप्लिकेसनको पैसा बुझाइदिनु है भनेर कम्पनीले नोटिस जारी गरेको हुन्छ र सेयरमा इन्भेस्ट गर्न इच्छुक हुने इन्भेस्टरहरूले के गर्छन् 25 रुपियाँ गोटाका दरले ब्याङ्कमा पैसा हालिदिन्छन्। अनि त्यहाँभन्दा पछाडि के हुन्थ्यो अब एप्लिकेसनको पैसा चाहिँ ब्याङ्कमा हालिदिन्छन् र अब दोस्रो किस्ता एलोटमेन्टदेखि चाहिँ कम्पनीले अब फेरि भन्छ अब एलोटमेन्टको पैसा तिर्नु भनेर भन्छ ल कम्पनीले पैसा माग्यो अरे अब एलोटमेन्टको पैसा तिर्नु है भनेर एलोटमेन्टको पैसा तिर्ने बेला भयो अब पैसा तिर्नु भनेर कम्पनीले माग्यो अरे, कम्पनीले मागिसके पछाडि ल एलोटमेन्टको पैसा पनि तिरे अरे सेयरमा इन्भेस्ट गर्ने इन्भेस्टरहरूले एलोटमेन्टको पनि यो 45 रुपियाँ पैसा तिरे अरे तर पछि गएर फर्स्ट एन्ड फाइनल कलको पैसा कम्पनीले माग्यो अरे 30 रुपियाँ। अब कम्पनीले 30 रुपियाँ मागेकोमा सबै सेयरले यो 30 रुपियाँ तिर्न सकेनन् अरे, कम्पनीले 30 रुपियाँ मागेको थियो तर 50 वटा सेयरले चाहिँ यो तिर्न सकेनन् भनेदेखि कम्पनीले पैसा मागिसके पछाडि यदि तिर्दैनन् अथवा तिर्न सकेनन् भनेदेखि त्यसलाई कल्सिन एरियर भनेर भनिन्छ र जति रुपियाँ पैसा तिर्दैनन् नि मागिसकेको पैसा जति रुपियाँ तिर्दैनन् यदि तिरेनन् भने अगाडि नै तिरेको पैसा कम्पनीले खाइदिन्छ त्यसलाई फर्फ्युचर अफ सेयर भनेर भनिन्छ। ल सबै पैसा तिरे यहाँ हेर्ने त एप्लिकेसनको पैसा पनि तिरे एलोटमेन्टको पैसा पनि तिरे तर फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ सबै सेयरले तिरे तर 50 वटा सेयरले चाहिँ तिरेनन् अरे भने हो यो फर्स्ट एन्ड फाइनल कलको 30 रुपियाँ तिरेनन् भने मानिलिउँ 50 वटा सेयरले फर्स्ट एन्ड फाइनल कलको 30 रुपियाँ तिरेनन् भने त्यो 50 वटा सेयरले अगाडि नै तिरेको पैसा कम्पनीले खाइदिन्छ भने त्यसलाई फर्फ्युचर अफ सेयर भनेर भनिन्छ है त। जति रुपियाँ तिर्दैनन् त्यो कल्सिन एरियर भन्ने हुन्छ अनि यदि तिरेनन् भने अगाडि तिरेको पैसा चाहिँ कम्पनीले जफत गरिदिन्छ कम्पनीले खाइदिन्छ त्यसलाई फर्फ्युचर अफ सेयर भनेर भनिन्छ। त्यही भएर सेयरको फर्फ्युचर भनेको कल्सिन एरियरको आधारमा गरिँदो रहेछ भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो है त। ज जसले पैसा तिर्न सक्दैनन् त्यो पैसा तिर्न नसकेको कारणबाट चाहिँ सेयर फर्फ्युचर हुँदो रहेछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ र अब सेयर फर्फ्युचरको मोटामोटी फर्मेटको बारेमा हामीहरू यहाँनिर डिस्कस गर्नेछौँ र बाँकी थप कुराहरू चाहिँ थप बुझ्नुपर्ने कुराहरू चाहिँ हामीहरू न्युमेरिकल प्रोब्लम सल्भ गर्दाखेरि त्यहाँनिर गएर बुझ्नेछौँ है त। भन्दै यहाँ हेर्नु त अब कम्पनीले सेयरको फर्फ्युचर गर्छ, सेयर फर्फ्युचर गर्दाखेरि जतिवटा सेयरको एरियर छ नि त्यतिवटै सेयरको फर्फ्युचर हुन्छ, जतिवटा सेयरले पैसा तिर्न सक्दैनन् नि त्यो कल्सिन एरियर हुन्छ। त्यही भएर एरियर नम्बर अफ सेयरको आधारमै के हुन्छ सेयर फर्फ्युचर हुन्छ है त। 50 वटा सेयरले पैसा तिर्न सकेनन् मागेको पैसा चाहिँ 50 वटा सेयरले तिर्न सकेनन् भनेदेखि त एरियर भनेको त 50 वटा सेयर हो नि त, कल्सिन एरियर 50 वटा सेयर हो, जतिवटा सेयरमा कल्सिन एरियर छ त्यतिवटै सेयरमा सेयर फर्फ्युचर हुन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त। त्यही भएर सेयर फर्फ्युचर गर्दाखेरि जहिले पनि सेयर क्यापिटल एकाउन्ट डेबिट भन्ने हुन्छ, हामीहरू मोटामोटी फर्मेटको बारेमा डिस्कस गर्छौँ है त। यहाँनिर सेयर क्यापिटल एकाउन्ट के हुँदो रहेछ डेबिट भनेर हुँदो रहेछ। ल अब मानिलिउँ 50 वटा सेयरले पैसा तिर्न सकेनन् अरे, यहाँ हेर्ने 50 वटा सेयरले पैसा तिर्न सकेनन् भने त्यही सेयरको फर्फ्युचर हुन्छ है त। सेयर फर्फ्युचर गर्दा सेयर क्यापिटल एकाउन्ट डेबिट टु कल्सिन एरियर भन्ने हुन्छ, यी कल्सिन एरियर एकाउन्ट भन्ने हुन्छ है त। हामीहरूले अस्ति कल्सिन एरियरलाई के गर्थ्यौँ, अस्ति नै हामीहरूले इन्स्टलमेन्ट बेसिसको जर्नल बनाउँदाखेरि कल्सिन एरियरलाई डेबिट गर्थ्यौँ, त्यही भएर सेयर फर्फ्युचरमा चाहिँ कल्सिन एरियर क्रेडिट हुन्छ है त। अनि टु सेयर फर्फ्युचर भनेर हुन्छ, सेयर
फरफिचर एकाउन्ट भनेर हामीहरु लेखिदिन्छौं है त। ल मानिलिउँ 50 वटा शेयरले यो 30 रुपैयाँ कम्पनीले 30 अरु सबै पैसा तिरे र तर यो 30 रुपैयाँ तिर्न सकेनन् अरे। 50 वटा शेयरले 30 रुपैयाँ तिर्न सकेनन् भने यो कल्सिन एरियर हो नि त। मानिलिउँ 50 वटा शेयरले यो 30 रुपैयाँ तिर्न सकेनन् भने त्यो कल्सिन एरियर हो। मानिलिउँ मैले एक्जामपलबाट मात्रै बुझाएको हो यो। अब हेर्ने त 50 वटा शेयरले यो 30 रुपैयाँ तिर्न सकेनन् भने अगाडि नै तिरेको पैसा कम्पनीले खाइदिन्छ। अगाडि कति तिरेको छ 45 र 25 ले कति हुन्छ 70 रुपैयाँ। त्यही भएर त्यो 50 वटा शेयरले अगाडि नै तिरेको 70 रुपैयाँ पैसा चाहिँ कम्पनीले खाइदिन्छ। यसलाई फरफिचर अफ शेयर शेयरको जफत भनेर भनिन्छ है त। भनेदेखि अब डेबिट र क्रेडिट त बराबर हुनु पर्यो। यतापट्टि कति आउने रहेछ 50 वटा शेयर जम्मा कति हो 100 रुपैयाँ भनेर आउँछ है त। यहाँ हेर्नु त 70 र 30 ले कति हुन्छ 100 रुपैयाँ भनेर हामीहरूले यसरी जर्नल बनाउनु पर्ने हुन्छ। र जहिले पनि शेयर क्यापिटलको चाहिँ पार भ्यालु जति छ त्यति नै लेखिन्छ। शेयरको पार भ्यालु कति हो प्रत्येक शेयरको पार भ्यालु त 100 रुपैयाँ हो। अब हुनसक्छ कहिलेकाहीँ चाहिँ शेयरको पार भ्यालु नि 50 रुपियाँ भनेर दिएको हुनसक्छ। त्यही भएर पार भ्यालुको आधारमा चाहिँ हामीहरूले शेयर क्यापिटल गर्नुपर्ने हुन्छ है त। भनेपछि शेयर फरफिचर गर्दाखेरि चाहिँ मोटामोटी के हुँदो रहेछ त हामीहरूको शेयर क्यापिटल एकाउन्ट डेबिट हुँदो रहेछ। अस्ति हामीहरूले कल्सिन एरिया डेबिट गर्थ्यौँ अब त्यही एरियाकै आधारमा फरफिचर हुने हो हेर्नु। त्यही भएर अस्ति हामीहरूले कल्सिन एरिया डेबिट गर्थ्यौँ अब यहाँनिर चाहिँ कल्सिन एरियालाई क्रेडिट गर्नु पर्यो र शेयर फरफिचर भनेर लेख्नु पर्दो रहेछ है त। 50 वटा शेयरले तिर्न सकेनन्, 50 वटा शेयरले 30 रुपियाँ तिर्न सकेनन् भने यो एरियर हो। 50 वटा शेयरले 30 रुपियाँ तिर्न सकेनन् यो कल्सिन एरियर हो। अब 30 रुपियाँ तिर्न सकेनन् भने तिनीहरूले अगाडि नै तिरेको पैसा कम्पनीले हडपिदिन्छ, कम्पनीले जफत गरिदिन्छ, कम्पनीले खाइदिन्छ। त्यसलाई शेयर फरफिचर भनिन्छ। यी शेयर फरफिचर 50 वटा शेयरले अगाडि नै तिरेको 45 र 25 ले 70 रुपियाँ पैसा कम्पनीले खाइदियो भने अब यहाँ क्यापिटलमा चाहिँ कति हुँदो रहेछ त त्यही 50 वटा शेयर हो 70 र 30 ले 100 भनेर यसरी लेख्छौँ। र हामीहरूले के बुझ्नुपर्छ क्यापिटल पार भ्यालु जति छ त्यति नै आउँछ क्यापिटलमा भनेर बुझ्नु पर्यो है त। ल अनि न्यारेसन लेखिदिन्छौँ हामीहरू यसको बिङ फरफिचर अफ -- शेयर है। कतिवटा शेयर फरफिचर गर्यो जतिवटा शेयर एरियर छ नि जतिवटा शेयरले पैसा तिर्न सक्दैनन् त्यही शेयरलाई फरफिचर गर्छ जफत गर्छ है त। बिङ फरफिचर अफ -- शेयर -- मतलब 50 वटा शेयर अघिको एक्जाम्पलमा फरफिचर अफ -- शेयर फर द नन पेमेन्ट अफ कल मनी भनेर हामीहरू लेखिदिन्छौँ है त। त्यो मागेको पैसा तिर्न सकेनन् त्यही भएर फरफिचर गरियो भनेर हामीहरूले गर्नु पर्यो है त। ल अब कहाँ कहाँको कहिलेकाहीँ चाहिँ एलोटमेन्टदेखि नै पैसा तिर्दैनन्, एलोटमेन्टको पनि तिर्दैनन्, फर्स्ट एन्ड फाइनल कलको पनि तिर्दैनन्। अब दुई ठाउँकै पैसा तिरेनन् भने अब यो दुइटै एरियर हुन्छ। अनि यो पैसा तिरेनन् भने अगाडि नै तिरेको यो पैसा चाहिँ कम्पनीले खाइदिन्छ त्यति चाहिँ फरफिचर हुन्छ है त। अहिले हामीहरूको एक्जाम्पलमा के भयो अरू सबै पैसा तिरे यहाँको पैसा तिर्न सकेनन् त्यही भएर यो चाहिँ एरियर भयो कल्सिन एरियर भयो 30 रुपियाँ। अनि यो पैसा तिरेनन् भने अगाडि नै तिरेको पैसा कम्पनीले खाइदिन्छ यसलाई चाहिँ शेयर फरफिचर भनेर भन्ने है त। ल कहाँ कहाँको यी बिङ फरफिचर अफ -- शेयर फर द नन पेमेन्ट अफ कल मनी अब कहाँ कहाँको पैसा तिर्न सकेनन् त पैसा तिर्न नसकेको कारणले गर्दा के गरेको हो फरफिचर गरेको हो भनेर हामीहरू यसरी लेखिदिन्छौँ है त। अब यसै गरी दुई नम्बरमा जान्छौँ। अब जब कम्पनीले सेयरको फरफिचर गर्छ नि जब कम्पनीले सेयरको जफत गर्छ नि त्यो फरफिचर गरेको सेयरलाई रिइस्यु गर्छ क्या फेरि पुनः बिक्री गरिदिन्छ। त्यही भएर हामीहरू यहाँ बनाउँछौँ रिइस्यु अफ सेयर भनेर है त। रिइस्यु अफ सेयर भनेर फेरि हामीहरूले जर्नल बनाउनु पर्ने हुन्छ। जब फरफिचर गरेको छ फरफिचर गरेको सेयरलाई फेरि रिइस्यु गरिदिन्छ पुनः निष्कासन गरिदिन्छ अथवा पुनः बिक्री गरिदिन्छ। अब फरफिचर गरेको सेयरलाई फेरि बिक्री गरिदियो भने चाहिँ के हुन्छ त भने बेच्दाखेरि त पैसा कहाँ आउँछ ब्याङ्कमा आउँछ। त्यही भएर ब्याङ्क एकाउन्ट के लेख्छौँ डेबिट भनेर लेख्छौँ यी ब्याङ्क एकाउन्ट डेबिट। मानिलिउँ अघि फरफिचर गरेको सेयर कति हो 50 वटा सेयरले 30 रुपियाँ तिर्न सकेनन्, अब जतिवटा सेयरले पैसा तिर्न सक्दैनन् त्यसैलाई नै फरफिचर गरिदिन्छ जफत गरिदिन्छ भने अब त्यो 50 वटा सेयरलाई फेरि रिइस्यु गरौँ अरे। अब रिइस्यु गरौँ भने फेरि बिक्री गरौँ भने पैसा त ब्याङ्कमा आउँछ त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भनेर लेखिन्छ। अब रिइस्यु गर्दा फेरि बेच्दाखेरि चाहिँ कति रुपियाँमा बिक्री गर त अब सेयरको पार भ्यालु भनेको त 100 रुपियाँ हुन्छ पार भ्यालुलाई हेरिन्छ पार भ्यालु भनेको त 100 रुपियाँ हुन्छ 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई कतिमा बिक्री गर त। ल मानिलिउँ 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई त्यो 50 वटा सेयर फेरि बिक्री गरौँ सेयरको पार भ्यालु भनेको त 100 रुपियाँ हो अनि 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई 80 रुपियाँमा बिक्री गरौँ अरे। त्यही भएर 50 × 80 भनेर आउँछ यसरी 50 × कति लेखिदिन्छौँ हामीहरू 80 भनेर लेखिदिन्छौँ। अनि हेर्ने त 100 रुपियाँ पार
फ्युचर भ्यालु भएको सेयरलाई त्यो फर्फिचर गरेको सेयरलाई फेरि रिइस्यु गरौँ, फेरि बिक्री गरौँ भने पैसा ब्याङ्कमा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्छौँ। 50 सेयरलाई फेरि बिक्री गरेको छ, रिइस्यु गरेको छ, तर 80 रुपियाँका दरले रिइस्यु गरेको छ। अब पार भ्यालु त 100 हो, 100लाई 80 रुपियाँमा रिइस्यु गर्यो भने त 20 रुपियाँ त डिस्काउन्ट रहेछ नि त। त्यही भएर रिइस्यु गर्दाखेरि डिस्काउन्ट छ भने त्यो यसलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर एकाउन्ट भनेर लेखिन्छ है त। रिइस्यु गर्दाखेरि डिस्काउन्ट रहेछ, है फर्फिचर गरेको सेयरलाई रिइस्यु गरौँ, बिक्री गरौँ, अब बिक्री गर्दाखेरि पैसा ब्याङ्कमा आउँछ। अब बेच्दा 80 रुपियाँमा बेच्यो, 100 रुपियाँ पार भ्यालु भएकोलाई 80 रुपियाँमा बेच्यो भने त 20 रुपियाँ त घटाएर बेच्यो भने त्यो 20 रुपियाँ डिस्काउन्ट हुन्छ हो। त्यो डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर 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 एकाउन्ट भनेर लेखिन्छ है त। त्यो 50 सेयरमा 20 रुपियाँ चाहिँ डिस्काउन्ट गरेर बिक्री गरेको रहेछ। अनि टु, अब बिक्री गर्दाखेरि फर्फिचर गरेको सेयरलाई फेरि बिक्री गर, अब बिक्री गर्दाखेरि त पैसा आउँछ नि त, पैसा आउनु भनेको त क्यापिटल बढ्नु हो, क्यापिटल बढो भने क्रेडिटमा हुन्छ, त्यही भएर सेयर क्यापिटल भनेर हामीहरूले लेख्नुपर्ने हुन्छ है त, सेयर क्यापिटल एकाउन्ट। त्यही 50 सेयर हो इन्टु अब 80 र 20 कति हुन्छ, 100 रुपियाँ हुन्छ भनेर यसरी लेखिदिन्छौँ हामीहरू है त। ल बिङ, अब यो फर्फिचर गरेको सेयरलाई के गरेको, रिइस्यु गरेको। अब जतिवटा सेयर फर्फिचर गरेको हो नि, अब कहिलेकाहीँ त्योभन्दा कम्ती सेयर मात्रै रिइस्यु गर्न पनि सक्छ है त। जति फर्फिचर गरेको हो त्यति नै रिइस्यु गर्न पनि सक्छ, त्योभन्दा कम्ती रिइस्यु गर्न पनि सक्छ। ल अब त्यो न्युमेरिकलमा हामीहरू बुझ्दै जान्छौँ। बिङ रिइस्यु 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 अफ ड्यास ड्यास सेयर ड्यास ड्यास सेयर एट द रेट रुपिज ड्यास ड्यास इज भनेर हामीहरू लेखिदिन्छौँ है त। रिइस्यु गरेको रहेछ, फर्फिचर गरेको सेयरलाई के गरौँ त, रिइस्यु गरौँ, रिइस्यु फेरि बिक्री गरौँ, बिक्री गरौँ भने पैसा ब्याङ्कमा आउँछ। अब फेरि बिक्री गर्दाखेरि पार भ्यालुभन्दा कम्तीमा बिक्री गरौँ भने नि, पार भ्यालु 100 हो, 100भन्दा कम्तीमा बिक्री गरौँ, 20 रुपियाँ कम्ती रहेछ यहाँ भने हो, त्यो रिइस्यु गर्दाखेरि कम्तीमा बिक्री गरौँ भने जुन त्यो डिस्काउन्ट हुन्छ नि, त्यो डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर एकाउन्ट भनेर लेखिँदो रहेछ। अब फेरि बेचिसकेपछि के हुन्छ, क्यापिटल बढेर जान्छ, त्यही भएर सेयर क्यापिटल भनेर लेख्नु पर्यो है त। बेचिसकेपछि पैसा आउँछ, पैसा आउनु भनेको क्यापिटल इन्क्रिज हुनु हो, क्यापिटल इन्क्रिज हुनु भनेको क्रेडिटतिर हुन्छ। अब यहाँ हेर्ने त, अब यहाँ के हुन्छ भने फर्फिचर गर्दाखेरि कम्पनीलाई नाफा हुन्छ क्या, भन्नुको मतलब यहाँ हेर्ने त, अघि यो 30 रुपियाँ तिरेको थिएन, सुन्नु है, अघि 30 रुपियाँ तिरेको थिएन, कम्पनीले मागेको थियो 30 रुपियाँ, 30 रुपियाँ नतिर्दाखेरि त्यो अगाडि नै तिरेको पैसा, अगाडि नै कति 70 रुपियाँ तिरेको पैसा कम्पनीले खाइदिएको थियो नि त, कम्पनीले आफूले खाइदियो भने त कम्पनीलाई त नाफा भएको हो नि त, हो त्यो नाफालाई चाहिँ क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ। यहाँ हेर्ने त कति रुपियाँ नाफा भएको थियो, यो 70 रुपियाँ नाफा भएको थियो, यो 30 रुपियाँ नतिर्दाखेरि कम्पनीले 30 रुपियाँ मागो, 50 सेयरले 30 रुपियाँ तिर्न सकेनन्, 30 रुपियाँ तिर्न नसक्दा यो अगाडि नै तिरेको पैसा कम्पनीले जफत गरिदिएको थियो, खाइदिएको थियो, गर्दाखेरि कति आउँछ, 5735 भनेर आउँछ, 3500 रुपियाँ पैसा कम्पनीले खाइदिएको थियो, यो भनेको त कम्पनीलाई नाफा हो। अब 3500 रुपियाँ कम्पनीले खाइदिएको थियो, तर भरे फेरि फेरि सेयर इस्यु गर्दा, फेरि सेयर बिक्री गर्दाखेरि 20 रुपियाँ त छुट दियो नि त, छुट दिनु भनेको त उसको त खर्च हो, उसको घाटा भयो होला मानिलिउँ भने, यहाँ हेर्ने त 5 × 1000 रुपियाँ उसलाई के भएको रहेछ, घाटा भएको रहेछ। उसले सुरुमा 3500 रुपियाँ पैसा खाइदिएको थियो, 30 रुपियाँ नतिर्दा यो अगाडिको पैसा कम्पनीले खाइदिएको थियो, भनेको 50 सेयरमा 70 3500 रुपियाँ खाइदिएको थियो। अनि त्यही 50 सेयरलाई फेरि रिइस्यु गर्दाखेरि, फेरि बिक्री गर्दाखेरि उसले छुट दिएको छ नि त, अब त्यो छुट दिँदाखेरि फेरि उसलाई 1000 रुपियाँ घाटा भएछ। फेरि रिइस्यु गर्दाखेरि 80 रिइस्यु गरौँ, 100 रुपियाँ पार भ्यालु भएकोलाई 80 रिइस्यु गरौँ भने त 20 रुपियाँ छुट दियो, छुट दिनु भनेको त घाटा हो। यहाँ उसलाई नाफा भएको छ, यहाँ उसलाई 1000 रुपियाँ घाटा भएको छ, भन्नुको मतलब 3500 रुपियाँ नाफा थियो, फेरि 1000 रुपियाँ उसको खर्च भयो। अब 3500मा 1000 रुपियाँ खर्च भयो भने अब कति बाँकी रह्यो, 2500 रुपियाँ चाहिँ उसको नाफा अझै रहेछ क्या। अब यो फर्फिचर गर्दाखेरिको नाफालाई क्यापिटल रिजर्भमा लानुपर्छ, त्यही भएर अब लेखिदिन्छु यहाँनिर 3 नम्बरमा ट्रान्सफर भनेर लेखिदिन्छौँ है त। ट्रान्सफर इन्ट्री ENTRY इन्ट्री भनेर लेखिदिन्छौँ ल। यहाँ हेर्ने त, सेयर फर्फिचर हुन्छ, रिइस्यु हुन्छ र ट्रान्सफर इन्ट्री, फर्फिचर गर्दाखेरिको नाफालाई क्यापिटलमा लानुपर्ने हुन्छ, त्यही भएर यहाँ लेखिदिन्छौँ सेयर फर्फिचर एकाउन्ट डेबिट, सेयर फर्फिचर एकाउन्ट डेबिट टु कहाँ लाने हो, क्यापिटल रिजर्भमा लाने हो, त्यही भएर लेखिदिन्छौँ क्यापिटल रिजर्भ, REACERV रिजर्भ एकाउन्ट भनेर लेखिदिन्छौँ है त।
अब फर्फिचर गर्दाखेरि कति, अघि फर्फिचर गर्दा 3500 रुपियाँ नाफा थियो, 3500 रुपियाँ नाफा थियो, अब लगत्तै यहाँ फेरि रिइस्यु गर्दाखेरि छुट दियो, रिइस्यु गर्दाखेरि दिएको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर फर्फिचर भनेर लेखिन्छ, यसलाई घाटा मानिन्छ। 3500 नाफा थियो, 1000 घाटा भयो भने समग्रमा 2500 रुपियाँ नाफा भएको रहेछ, यहाँनिर हेर्ने त 2500 रुपियाँ नाफा भएको रहेछ। त्यही भएर फर्फिचर गर्दाखेरिको नाफालाई कहाँ लानु पर्दो रहेछ, क्यापिटल रिजर्भमा लानु पर्दो रहेछ है त। त्यही भएर ट्रान्सफर इन्ट्री के हुँदो रहेछ, सेयर फर्फिचर एकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ भनेर हुन्छ। र नेरेसन लेखिदिन्छौँ हामीहरू, बिङ गेन अन फर्फिचर ट्रान्सफर टु कहाँ, क्यापिटल रिजर्भ है त, क्यापिटल आरइएसिआरभी रिजर्भ भनेर हामीहरूले यसरी यसको जर्नल इन्ट्री तयार गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा सेयर फर्फिचर, त्यहाँभन्दा पछाडि फर्फिचर गरेकोलाई रिइस्यु गरेकोलाई ट्रान्सफर गर्नुपर्दो रहेछ क्यापिटल रिजर्भमा भनेर आजको क्लासमा हामीहरूले ल यो सेयर फर्फिचरसँग जोडिएको यो फर्फिचरको बेसिक कन्सेप्टको बारेमा डिस्कस गर्यौँ। र आगामी आउने क्लासमा चाहिँ हामीहरू यो सेयर फर्फिचरसँग जोडिएका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ भन्दै यो क्युआर गर्नुभयो भने यो फर्मेट तपाईँहरूले पिडिएफ फर्मेटमा पनि प्राप्त गर्न सक्नुहुनेछ। यो फर्मेटलाई चाहिँ कापीमा लेख्दै गर्नुहोला र आगामी क्लासमा हामीहरू न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ।